संसारको यो सुप्रसिद्ध अध्यात्म ग्रन्थ भक्तहरूको लागि प्राण प्रिय ग्रन्थ परब्रह्म परमात्मा श्री कृष्णको सच्चिदानन्दमयी वाणी श्रीमद् भगवद गीताको 15 अध्यायको 19वां श्लोकलाई पहिले वाचन गरौँ। यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद भजते मां सर्वभावेन भारत। पदच्छेद। यह माम एवं असम्मूढ़ः जानाति पुरुषोत्तमं स सर्ववित् भजति माम सर्वभावेन भारत। हामीले भगवानको यस भगवद गीतामा धेरै ठाउँमा ज्ञानको भगवानले बताउनु भएको ज्ञानको महिमा सुनेको छौँ, जसलाई सांख्य ज्ञान भनिन्छ, सांख्य शास्त्र भनिन्छ। कर्मयोगको महिमा हामीले राम्ररी सुनेका छौँ, तर यो सबैमा प्राण जस्तो भक्तियोगको महिमा पनि हामीले राम्ररी सुनेका छौँ। भक्ति योगमा पनि भगवान श्री कृष्णले एउटा विशेष शब्दको प्रयोग गर्नुभएको छ। कहीं भक्तिका लागि भन्नुहुन्छ अनन्य भक्ति। 14वां अध्यायको 26वां श्लोकमा भगवानले भन्नुभयो भक्तिरव्यभिचारिणी, अव्यभिचारिणी भक्ति। अव्यभिचारिणी भक्ति अथवा त यो जुन भगवानले भन्नुभएको छ अनन्य भक्ति, यो विषयमा यस भक्तिलाई प्राप्त गर्नका लागि यो 15वां अध्यायमा संसार यानी यो जगतको वर्णन र जीवात्माको वर्णन अनि परमात्माको र परमधामको वर्णन विस्तृत रूपमा प्रभुले बताउनु भएको छ। विस्तृत रूपमा बताएपछि यो जुन अब 19वां श्लोक छ, यसमा आफ्नो सम्पूर्ण भनाइको उपसंहार सारांश यो श्लोकमा बताउँदै हुनुहुन्छ। हामीले संसार एउटा उल्टो वृक्ष हो भनेर भगवान श्री कृष्णले बताउनु भएको कुरोलाई हृदयङ्गम गर्यौं। संसारका भिन्न भिन्न पहलुमा चर्चा भयो, अलग अलग भावमा चर्चा भयो र यो संसार रूपी वृक्षका मूलहरूलाई यानी आसक्तिका मूलहरूलाई कसरी छेदन गरेर अनि परमात्मालाई खोज्ने यस विषयमा कुरो भयो। पछि परमात्मा र परमधामको वर्णन, जीवात्मा परमात्मा हुनुहुन्छ मेरै सनातन अंश हो, प्रकृति परवश भएर मेरो विस्मृति र संसारको स्मृति भएको छ। पछि गएर यो सम्पूर्ण सृष्टिमा परमात्मा कसरी व्याप्त हुनुहुन्छ, परमात्माको व्याप्ति कसरी छ। जसै सूर्यमा प्रकाश म हुँ, चन्द्रमामा चाँदनी म हुँ, अग्निमा दाहकत्व म हुँ इत्यादि कुराहरू। र यसरी भनेर 16वां श्लोकमा अलिकति विवेचन गर्नुहुन्छ, क्षर के हो अक्षर के हो। 17वां श्लोकमा त्यसदेखि भिन्न विलक्षण उत्तम पुरुष को हो र 18वां श्लोकमा श्लोक नम्बर 18मा त्यो उत्तम पुरुष यानी क्षरदेखि अतीत अक्षरदेखि उत्तम त्यो जुन विलक्षण अलौकिक जो पुरुषोत्तम हो त्यो अरू कोही होइन, म नै हुँ।
18औं श्लोकमा भन्नुभयो। अब यो सबै कुरोको सारांश 19वां श्लोकमा के भन्नुहुन्छ, यसलाई ध्यानपूर्वक हामी ग्रहण गरौँ। भारत, हे भरतवंशी अर्जुन, वंशहरूको एउटा आफ्नो भाव हुन्थ्यो। आज पनि हाम्रो देशमा, हाम्रो परिपाटीमा कुन गोत्रको मान्छे हो, कुन ऋषिको परम्पराबाट यो व्यक्ति बिलङ गर्दछन् इत्यादि कुराहरू आज पनि हामी सुन्दछौँ। त्यसकारणले अर्जुनलाई भगवान श्रीकृष्ण एउटा सम्मानपूर्ण ढङ्गले भन्नुहुन्छ, अर्जुन तिमी साधारण व्यक्ति होइनौ। संसारको सुप्रसिद्ध, जसले अकण्टक समग्र पृथ्वीको साम्राज्य गर्यो, पृथ्वीलाई एउटा नियमित बनायो, त्यस्ता भरत वंशमा उत्पन्न तिमी भएको हो। त्यसकारणले तिमी भरतवंशी हो। हे भरतवंशी अर्जुन, एवं यस प्रकारले, माने पूर्वमा भनिएका सम्पूर्ण प्रकारले, के सम्पूर्ण प्रकारले भन्दा जगत के हो र यो सम्पूर्ण जगतलाई चलाउने, जगतलाई सञ्चालन गर्ने भिन्न भिन्न देव विशेषहरू, देवताहरू र साथमा ईश्वर कोटि, भगवान कोटिका व्यक्तिहरू, ब्रह्म कोटिका व्यक्तिहरू, इस सबैको वर्णन गरे उपरान्त जब म पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हूँ, जीव मात्र मेरो सनातन अंश हो, यसरी जीवात्मालाई परिपक्व रूपमा यस्तो परम तत्व ज्ञान दिइसकेपछि यस प्रकारले यह जो भक्त, जो व्यक्ति, कस्तो व्यक्ति भन्दा एउटा सुन्दर विशेषण छ, असम्मूढ। असम्मूढ यानी सम्मूढ न, मूढता जसमा छैन, यानी मोहरहित व्यक्ति। हामीले पूर्व श्लोकहरूमा सुनेका छौँ, ध्यायतो विषयान् पुंसः संगस्ते सुपजायते, संगात संजायते कामः, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। श्री कृष्ण भन्नुहुन्छ अर्जुनलाई, अर्जुन कि मान्छेभित्र कसरी कामना बढ्दै जान्छ, क्रोधको आगमन कसरी हुन्छ, जब व्यक्ति मोहले ग्रस्त भएपछि विवेक कसरी भ्रष्ट हुन्छ। विवेक भ्रष्टानाम भवति विनिपात शतमुख। त्यसकारणले असम्मूढ माने सम्मूढताले रहित भएको। यसको मूल अर्थ यो हो, जसमा मोह तनिक मात्र पनि छैन, मोह रहित व्यक्ति, मूढता रहित व्यक्ति। किनभने अर्जुन मोहले ग्रस्त छन्। श्रीमद् भगवद गीता मोहरूपी रोगले सताइएको अर्जुनको मोहरूपी रोगलाई समाप्त पार्ने जीवन औषधि, भवरोग औषधि हो श्रीमद् भगवद गीता। मोह सब व्याधिन कर मूला। श्री व्यास जी भन्नुहुन्छ, मोह सम्पूर्ण रोगहरूको मूल हो। तसर्थ जस व्यक्तिले राम्ररी जानेर मोहलाई सम्पूर्ण रूपले समाप्त पारेर मोहको ठाउँमा जो प्रेमको साम्राज्यलाई अधिग्रहण गर्दछ, त्यस्तो खालको असम्मूढ व्यक्ति, मोह सर्वथा रहित भएको व्यक्ति, जसको रोम रोममा स्वार्थजन्य प्रेम छैन, स्वार्थ परक प्रेम छैन। यो संसारको प्रेम कस्तो हुन्छ? कुनै पनि सांसारिक प्रेम मोहद्वारा ग्रस्त हुन्छ।
लोग कहे घर बारी निकारो। पूरा संसार को संपूर्ण प्रेम कहीं न कहीं मोहको सन्तुलनमा सन्तुलित हुन्छ। त्यस कारणले मोह भङ्ग हुने बित्तिकै हिजोसम्म अघिसम्म जो व्यक्ति एकदम क्लोज फ्रेन्ड्स थे, अब मोह भङ्ग हुने बित्तिकै, स्वार्थ भङ्ग हुने बित्तिकै जानी दुश्मन हुन्छन् एक आपसमा। यस्तो लाग्दथ्यो त प्राण एउटै हो, शरीर मात्र अलग हो। तर मोहग्रस्त भएको हुनाले जब मोह यानी स्वार्थपूर्ण मोह भङ्ग भयो, भङ्ग हुने बित्तिकै दुश्मन भयो। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ, सत्य ज्ञानको सुपात्र को हो जसको जीवनमा मोह छैन। सम्पूर्ण सत्य विवेकको पात्र को हो जो असम्मूढ छ। यति मात्र नभएर वास्तविक निष्काम भक्तिको, वास्तवमा निष्काम भक्तिको, परम प्रेम रूपा भक्तिको वास्तविक अधिकारी को हो। यसलाई प्राप्त गर्ने योग्यता कसमा छ भन्दा जसमा मूढता छैन, असम्मूढ व्यक्ति छ। असम्मूढ व्यक्ति, मोहले रहित भएको व्यक्तिले, मैले हिजो कि अस्तिको दिन पनि भने, संसारसँग, संसारका सम्बन्धहरूसँग अत्यधिक प्रेम गर्दछ, मोहभन्दा धेर प्रेम गर्दछ। यो प्रेम प्रगाढ पनि हुन्छ किनभने यहाँ कसैबाट केही पनि लिनु छैन, दिनु मात्र छ। पूरा जीवनको कण कणमा लिने खालको स्वार्थपूर्ण भाव नै छैन। मेरो अधिकार, मैले पाउनुपर्छ, नै। मलाई परमात्माले एउटा परम सुयोग्य व्यक्ति बनाएर पठाउनु भएको छ, तसर्थ म संसारलाई मैले जे परमात्माबाट पाएको छु म संसारलाई बाँड्दछु। लिने खालको होइन। तपाईले मलाई के दिनुभयो, तपाईद्वारा मैले के पाएँ, मैले यो वस्तुबाट मैले यो समाजको यति सेवा गरेँ, समाजले मलाई के दियो, नै। के दियो शब्दै छैन। म दिने व्यक्ति हुँ, लिने व्यक्ति होइन। म मात्र वितरण गर्दछु। त्यागाय सम्भृतार्थानाम, मेरो संग्रह त्यागको लागि हो। धनको संग्रह होस्, मानको संग्रह होस्, अथवा त ज्ञानको संग्रह होस्, विद्याको संग्रह होस्। त्यागाय सम्भृतार्थानाम। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ असम्मूढ। सम्पूर्ण रूपले मोहरहित भएको व्यक्ति जसलाई श्री कृष्ण असम्मूढ भन्नुहुन्छ। यो असम्मूढ व्यक्ति माम, असम्मूढ व्यक्ति, असम्मूढ मनुष्य माम मलाई पुरुषोत्तमम जानाति, पुरुषोत्तम मलाई जान्दछ। यसको मतलब के हो? जबसम्म मोह छ तबसम्म हामीलाई जो प्रेम हुन्छ अथवा अलिकति चमत्कार हामीले देख्यौं, अलिकति कुनै व्यक्तिमा परमात्माको कृपाले, उसको आफ्नो पुरुषार्थले कुनै चमत्कार उसले पाएको छ भने चमत्कार गर्ने व्यक्ति प्रति मोह हुन्छ। ओहो चमत्कार एकदम। तर नै भगवान यहाँ भन्नुहुन्छ, यस्तो असम्मूढ व्यक्तिले मलाई मात्र पुरुषोत्तमम जानाति, पुरुषोत्तम जान्दछ। मैले हिजो एउटा निवेदन गरिरहेको थिएँ। हिजो मैले अक्षर यानी भगवान नारायणको समग्र सृष्टि, अक्षर कोटि कोटि ब्रह्माण्डका रचयिता, जसलाई प्राणजीले भन्नुभयो, नयनके पाव पलमे इशारत, कई कोट ब्रह्माण्ड उपजत खपत, इत खेल पैदा इन रवेश, त्रैलोकी ब्रह्मा विष्णु महेश। जसलाई उपनिषद भन्दछन्, कोटिशो ह्यण्डराशय अक्षरात् तथाक्षरात् सम्भवतीह विश्वम। त्यसकारणले त्यो अक्षरदेखि पनि पर म जो पुरुषोत्तम परमात्मा छु मलाई जानाति, जान्दछ।
जानाति शब्दले के छुट्याउँछ भने सबै परमात्माकै सृष्टि हो, सबै भित्र परम चैतन्य परमात्माकै सदंश हो। तर मेरो परमात्मा परमात्मा हुनुहुन्छ। कसैसँग ईर्ष्या छैन, द्वेष छैन, तेरो मेरो छैन, सबैतिर समान भाव छ र आफ्नो इष्टदेवको अतुलनीय भक्ति गर्दछ। यसका लागि यो मलाई जसले पुरुषोत्तम जान्दछ स त्यो व्यक्ति सर्वविद, त्यो व्यक्ति को हो जसले कृष्णलाई जान्यो। कस्तो जान्यो भन्दा पुरुषोत्तम हुनुहुन्छ भनेर जसले जान्यो सर्वविद, ऊ सर्वज्ञ हो, सबै कुरो उसले जान्दछ। जो भक्त कविहरूले के भने भन्दा संसारमा आएर जसले कृष्णलाई जान्यो उसले सबै कुरो जान्यो। सबै कुरो जाने तापनि ऊ पण्डित सब कुरो जान्दछ। मानो एउटा विश्वकोश नै हो यस्तो बहुश्रुत भएको व्यक्ति, तर उसले कृष्णप्रति उसको दृढ भक्ति छैन, कृष्णप्रति उसको दृढ निष्ठा छैन भने उसले केही पनि जान्दैन। प्राणनाथजीले त यहाँसम्म भन्नुभयो, बिना श्रीकृष्ण जेती मत, यानी श्रीकृष्ण बिनाको सिद्धान्त सो तो सबै जानिए कुमत, त्यो सबै कुमत हो, कुसिद्धान्त हो। यसरी नै मलाई अहिले श्लोक उपस्थित भएन, सायद मैले अक्षरातीत अर्थबोधिनी टीकामा यो श्लोकलाई उद्धृत गरेको छु कि महाभारतको यो श्लोक हो। महाभारतमा भगवान श्री कृष्णको लागि भनेको छ, श्री कृष्ण नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। श्री कृष्ण नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। तसर्थ जसले श्री कृष्णलाई केवल मनुष्य सम्झिन्छ त्यो व्यक्ति त्याग्ने योग्य छ, त्यो त्याज्य छ, त्यो व्यक्ति त्याग्ने योग्य छ। यसरी भगवान श्री कृष्णको लागि यसरी वर्णन गरेको छ। श्लोक तपाईहरुले हेर्नु होला। तसर्थ सर्वविद ऊ सम्पूर्ण कुरालाई जान्ने व्यक्ति हो जसले कृष्णलाई जानेको छ। यानी परमात्मा सच्चिदानन्द घन श्री कृष्ण नै परमात्मा सच्चिदानन्द घन हुनुहुन्छ भनेर जसको अव्यभिचारिणी शब्द राम्रो बुझ्नु होला। गीतामा दुई तीनवटा कुरो बहुत बुझ्ने खालका कुराहरू छन्। फेरि म एकपल्ट 15मा अध्यायलाई उपसंहार गरौँ, यो यसपालिको अध्ययनलाई पूर्ण गरौँ। त्यो भन्दा पहिले म यति भन्न चाहन्छु, भाव सब जगह, श्रद्धा सबैतिर ठिक छ, परमात्माकै परिवार अंश हो, तर भक्ति, निष्ठा, अनन्यता, अव्यभिचारिणी, अव्यवसायत्मिका बुद्धि त केवल कृष्णमा हुनुपर्छ। यदि छ यस्तो भने ऊ सर्वविद हो, छैन भने ऊ सर्वविद। सर्वविद भने सर्वज्ञ, सबै कुरो उसले जान्दछ। अनि त्यो व्यक्तिले सर्वभावेन, सर्वभावको अर्थ के हो भन्दा एउटा नारीले आफ्नो पुरुषलाई के भन्छन्, तपाईं त मेरो सब कुछ हुनुहुन्छ। यो शब्द प्राय सबैलाई सबैतिर युज गरिँदैन, प्रयोग गरिँदैन। तर श्री कृष्ण आफ्नो पतिदेवको लागि एउटी जो नारी छिन् उनले भन्छन्, हजुर नै मेरो सब कुछ हुनुहुन्छ। त्यसकारणले पर्व पर्वमा उपवास, पर्व पर्वमा शुभ भावनाको लागि, चिरञ्जीवको लागि अनेक प्रकारका उपवासहरू गर्ने। यो सब कारण के हो
भन्दाखेरि उहाँ हुँदाखेरि म सधवा छु, उहाँ नभएपछि म विधवा हुन्छु, अभागण हुन्छु म, यो भाव। र श्रीकृष्ण सर्वभावेनको अर्थ हो, हे प्रभु, हे श्रीकृष्ण, तपाईं नै मेरो सर्वे सर्वा हुनुहुन्छ। सर्वभावेन, सम्पूर्ण भावद्वारा माम भजती, मेरो भजन गर्दछ। अब हेर्नुहोस्, हामीले आफूले आफूलाई हेरौँ, हामी पनि भजन त गर्दछौँ, तर हाम्रो भजनमा अनन्यता छ, हाम्रो भजनमा अव्यभिचारिणीपन छ, हाम्रो बुद्धिमा अव्यवसायत्मिका छ कि हाम्रो बुद्धिमा एकाग्रता, एकचित्त छ, अथवा त साना साना चमत्कार, साना साना कुरालाई देखेर हामी उतातिर दौडिन्छौँ। सर्वविद माम भजती, त्यो सर्वज्ञ व्यक्ति यानी मलाई सम्यक रूपले जान्ने व्यक्ति सम्पूर्ण भावले मेरो भजन गर्दछ। यानी मलाई छोडेर ऊ कहीँ पनि जाँदैन। गोपीहरू त्यही श्रीकृष्ण हुनुहुन्छ, मथुरा भेट्न गएनन्। उनीहरू त एउटै कुरो भन्छन्, हाम्रो नन्दनन्दन श्याम सुन्दर श्रीकृष्ण हामीसँग नै हुनुहुन्छ, खालि तिरोहित हुनुभएको छ, बस। त्यस कारणले उनीहरूले कहिल्यै लगभग 100 वर्षसम्म रोएर, उनीहरूले घात रोएर बिताए। एक दिन दुई दिन होइन, एकाध वर्ष होइन, लामो समयसम्म। तर कहिल्यै उत्सुकता देखाएनन्, कृष्ण फलाना ठाउँमा हुनुहुन्छ, त्यहाँ भेट गर्न जाउँ नै। जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ। हाम्रो कृष्ण हाम्रो रोम रोममा हुनुहुन्छ, हाम्रो कण कणमा हुनुहुन्छ। हामीले आँखा चिम्लिँदा कृष्णलाई देख्छौँ, हामीले आँखा खोल्दा कृष्णलाई देख्छौँ। हर हाम्रो भावमा, आयाममा परमात्मा हुनुहुन्छ। यसको भाव हो सर्वविध, सम्पूर्ण प्रकारले, सम्पूर्ण भावले मेरो उसले भजन गर्दछ। आउनुहोस् अब 20 श्लोकको वर्णन गरेर यसको उपसंहार गरौँ। पहिले श्लोक पठन गरौँ। इति गुह्यतमं शास्त्र मिदमुक्तं मया नघ, एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। इति गुह्यतमं शास्त्रम इदम उक्तम मया अनघ, एतत् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यः च भारत। भारत, हे भरतवंशी अर्जुन, यस श्लोकलाई राम्ररी बुझौँ है। भारत, हे भरतवंशी अर्जुन, यहाँ दुईटा सम्बोधन छ। माथिको श्लोकको अन्तिममा अनघ, मया अनघ। अनघ माने, अघ माने पाप, अनघ निष्पाप, जसमा रत्ती भर पनि पाप छैन। मन वचन कर्म जसको अत्यन्त शुद्ध छ। अर्जुन, तिमी अनघ हौ। त्यस कारणले हे अनघ, हे निष्पाप अर्जुन, इति यस्तो, इदम यो, गुह्यतमम अत्यन्त गोपनीय, जसले तसले जान्न नसक्ने, गोपनीय, छुपेको, शास्त्रम शास्त्र, मया मद्वारा उक्तम भनियो। भारत, हे भरतवंशी अर्जुन, एतत् यो शास्त्रलाई बुद्ध्वा जानेर, जुन मनुष्यले जान्दछ त्यो मनुष्यले त्यो जानेर, बुद्धिमान, जो बुद्धिमान व्यक्ति छ, जो त्यो शास्त्रलाई जान्ने जो ज्ञानवान छ, बुद्धिमान व्यक्ति छ, च जानेर, च अनि कृतकृत्यः स्यात्, ऊ कृतकृत्यताको अनुभव गर्दछ। कृतकृत्यताको अनुभव गर्नुको अर्थ हो आफूलाई परम धन्य आफूलाई सम्झिन्छ कि मेरो जीवन अत्यन्त धन्य छ भन्ने उसले जान्दछ।
बस यही कुरो विशेष गरेर यहाँ छ। फेरि एकपल्ट यसलाई हेरौँ। अब यसलाई एउटा कुरो के छ भने सम्पूर्ण गीता नै आफूमा एउटा परिपूर्ण शास्त्र हो। किन? श्रीकृष्ण पूर्ण पुरुषोत्तम हुनुहुन्छ। व्यासदेवले श्रीमद् भागवतमा लेख्नुभयो, एते चांस कला पुंसः। कृष्णभन्दा अगाडिका जति पनि अवतारहरू भए, कोही कला, कलांश, अंश आदि अवतारहरू भए, तर एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। श्री कृष्ण स्वयं पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। श्रीमद् भागवतमा सुखदेवजी व्यासदेवले यसरी कृष्णको प्रतिपादन गर्नुभयो। महाभारतमा धेरैवटा श्लोक छन् यस्ता प्रतिपादन गरेका। त्यसकारणले कृष्ण पुरुषोत्तम हुनुहुन्छ र कृष्णको सम्पूर्ण व्याख्या गरिएको यो जुन अध्याय हो 15औं अध्याय, यसको नाम पनि हो पुरुषोत्तम योग। योग माने जोड्नु। यो अध्यायले परिपूर्ण ज्ञान हुन्छ, अलग अलग ज्ञान हुन्छ। जगत के हो, जीवन के हो र यी तेजस्वी वस्तुहरू भित्र जुन तत्व छ जसलाई हामी परमात्मा भनेर मान्छौँ, वास्तवमा परमात्माकै अंश हो। तर यो सबै अंश हो, परिपूर्णतम त म मात्र हुँ भनेर कृष्ण भन्नुहुन्छ। त्यसकारणले पुरुषोत्तम यानी परिपूर्णतम परब्रह्म परमात्मा श्री कृष्णलाई सम्झाउने यो जुन 15 अध्याय छ, यो सम्पूर्ण एउटा आफूमा यो 20 श्लोकको शास्त्र हो। एक अथवा त श्रीमद् भगवद गीता साङ्गोपाङ्ग श्रीमद् भगवद गीता एउटा सम्पूर्ण शास्त्र हो। त्यसकारणले यो शास्त्र कस्तो छ भन्दा गुह्यतमम। यस्तो शब्द हामीले 9 अध्यायमा पनि सुन्यौं। राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुमव्ययम। अर्जुन, जुन राजविद्या म बताउँदैछु, अब व्याख्या गर्नेहरूले राजविद्याको अलग अलग व्याख्या गर्लान्, तर यदि भगवद गीताको प्रकाशमा, भगवद गीताको उज्यालोमा यदि राजविद्या जान्नु छ भने राजविद्याको एउटै जो अहिलेसम्मको सद्गुरुको कृपाले, विद्वानहरूको सान्निध्यले, सन्तहरूको सत्सङ्गले, म जस्तो सामान्य जीवले यदि जानेको छ भने एउटै कुरो मैले जान्दछु, राजविद्या। विद्या माने जान्नु, राज माने कृष्ण। अब राज सबैको राजा पनि हो, राज दुलारा, ओहो यो त मेरो राजा बाबु, यानी प्रेम प्रिय पनि, प्रियतम पनि उही हो। उभन्दा प्यारो कोही दुनियाँमा अर्को छँदै छैन। अब यसका लागि तपाईँले अब अर्थ त कुरो र कुलो जता लगाए पनि हुन्छ। धेरै सम्प्रदायहरूमा आफ्नो सम्प्रदायको हिसाबले यस्ता खालका श्लोकहरूको अलग अलग अर्थ लगाइन्छ। तर भगवद गीताको सान्निध्यमा बसेर परमात्माको अनुग्रहले जो मैले एउटा सामान्य कुरो बुझेको छु, त्यसमा म त सिधा कुरो भन्दछु, राज विद्या। राज माने श्रीकृष्ण, विद्या माने जान्नु। श्रीकृष्णलाई जान्नु नै राजविद्या हो। कृष्ण भन्नुहुन्छ यो कस्तो भन्दा गुह्यतम, अत्यन्त गोपनीय छ। गोपनीय भनेको त नजान्ने कुरो छ। गीतामा लेखेको छ, करोडौं व्यक्ति पढ्दछन्, कसरी गोपनीय हो भन्दा कृष्ण नै मेरो प्रियतम हुनुहुन्छ भनेर यो प्रियतमपनको भावलाई जुन गोपनीय ढङ्गले छुपाउनु जुन छ, त्यो एउटा अलगै कुरो हो नि। संसारमा हेर्नुहोस्, एउटा पुरुष एउटा स्त्रीको विवाह पूर्व या विवाह भइसकेपछि यदि अतुलनीय प्रेम हुन्छ भने, पुरानो जमानाको कुरो गर्दैछु म, जुन जमानामा डिभोर्स हुँदैन थियो। अब अहिले त 20-50 वर्ष
को यदि म्यारेज एनिभर्सरी मनाउने हो, गोल्डन जुबली मनाउने हो भने ठुलो कुरो हुन्छ। तर हाम्रो परम्परामा यस्तो पनि छ, हाम्रो परम्परामा यस्तो पनि छ कि जसमा 75 वर्षको पनि हीरक महोत्सव मनाएको छ व्यक्तिहरूले। अब मैले आफूले आफ्नो घरमा देखेको थिएँ, हजुरआमा हजुरबा कहीँ एकजनाको 9 वर्षको उमेरमा, कहीँ 11 वर्षको उमेरमा विवाह भएको। अब जीवनको अन्तिम पडाव, यानी एकजना 87 वर्षको, एकजना 85 वर्षको, यस्तो केही उमेर थियो। तबसम्म बडा राम्ररी आनन्दले, अब जीवनमा झगडा इत्यादि त हुन्छै हुन्छ, तर पनि जुन एउटा डिभोर्स जस्तो थिएन, शब्दै थिएन, तलाक, डिभोर्स यस्तो शब्दै थिएन हाम्रोमा। त्यो शब्द छँदै, हाम्रो सनातन धर्ममा डिभोर्सको पर्यायवाची कुनै पनि शब्द छैन, तलाक शब्दको पर्यायवाची कुनै पनि शब्द छैन। किन भन्दा विवाह अग्निलाई साक्षी राखेर गरिन्छ, देवताहरूलाई साक्षी राखेर गरिन्छ, र जीवनको अन्तिम पडाव पनि अग्निलाई नै साक्षी राखेर मृत्युलाई स्वीकार गरिन्छ। सक्यो। यदि यस्तो खालको प्रेम भावमा अत्यधिक प्रेम भाव भए तापनि त्यो प्रेम भाव बजारमा त देखाउने कुरो हुँदैन नि। बजारमा आई लभ यू भनेर अँगालो मारेर इत्यादि जुन कुराहरू छन् आज हामी देख्दछौँ। पार्कमा गयो त्यहीँ प्रेम गरिरहेको देख्दछौँ, बजारमा पनि प्रेम गरिरहेछौँ। अमेरिका जस्तो पश्चिममा जानुभयो भने त जहाँ तहीँ प्रेम गरिरहेको हामी देख्दछौँ। तर त्यहीँ हामी देख्दछौँ ठुला ठुला अक्षरमा वकिलहरू बसेका छन्, हामी अत्यन्त सस्तो भावमा डिभोर्स गराउँदछौँ भनेर लेखेर राखेको हुन्छ ठुला ठुला अक्षरमा। यस्तो खालको पनि त्यहाँ कुराहरू देखेको छ। हाम्रो देशमा त्यस्तो थिएन, हाम्रो परम्परामा त्यस्तो थिएन। अब ती दुईजना भित्र प्रेम प्राय त हुन्छ। त्यो प्रेम हुँदाखेरि त्यो प्रेम देखाउने कुरो हुँदैन, त्यो भित्र हुन्छ। यो भावलाई गुह्यतम भाव भनेको हो, यो गोपनीय भाव। श्री कृष्णसँग जुन अन्तरङ्ग प्रेम हुन्छ र त्यो प्रेमको, कृष्णसँग भएको प्रेमको स्मरणले रोम रोम जो पुलकित हुन्छ, रोम रोम जब रोमाञ्चित हुन्छ, यो भाव भक्तले छुपाएर राख्ने प्रयत्न गर्दछन्। बजारमा गाउँदैनन् उनीहरू, छुपाएर राख्ने प्रयत्न गरेको हुनाले यसलाई गुह्यतम भाव भन्यो। त्यसकारणले जसले कृष्ण नै मेरो प्राणेश्वर, प्राणवल्लभ, प्राण प्रियतम हुनुहुन्छ, यो भाव जसले जाने, यो भाव गुह्यतम भाव हो। यो जान्नु जुन ज्ञान हो, यो गुह्यतम ज्ञान हो। त्यसकारणले भन्नुहुन्छ यो गुह्यतम, यो शास्त्र हो। शास्त्र मतलब के भन्दाखेरि यो गुह्यतम, यो कृष्ण नै आत्माको एक मात्र प्रियतम हुनुहुन्छ भन्ने जुन भाव अभिव्यक्त गरेको छ, प्रकट गरेको छ, यो शास्त्र, यो अत्यन्त गोपनीय शास्त्र हो। मतलब यस कुरामा स्थिर बजार बस्न सक्दैन, यानी सबै बस्न सक्दैनन् यो कुरोमा स्थिर। हाम्रो त बानी कस्तो छ भने ओहो मुखबाट कसैले केही निकाल्यो, हातबाट कसैले केही निकाल्यो, कसले कोनी के गर्यो भन्ने बित्तिकै हाम्रो निष्ठा बदलिन थाल्दछ। मेरो पासमा भक्तहरू आउनुहुन्छ, कृष्ण कथा सुन्नुहुन्छ, बडा आनन्द आउँछ, बडा मजा आउँछ। तर जब कृष्ण कथा सुनेर कृष्ण भक्ति गर्ने भक्तहरू जब आफ्नो पोस्टमा, फेसबुकको पोस्टमा साना साना चमत्कारका कुरा बडा प्रशंसापूर्ण ढङ्गले लेखेर प्रचार गर्दछन्, दुःख लाग्दछ। जसले श्री कृष्ण, यसको मतलब कसैको प्रशंसा नगर्नुहोस् भन्न खोजेको होइन, यसमा श्रद्धा अलिकति श्रद्धा डाइभर्जन भइरहेको पनि देखिन्छ। त्यसले गर्दा एकपल्ट जसको श्रद्धा श्री कृष्णमा सम्पूर्ण रूपले समर्पण भयो,
आफ्नै प्रियतमको गुणगान गाउने फुर्सद छैन, आफ्नै प्रियतमलाई प्रेमपूर्वक पुकार्ने फुर्सद छैन, फेरि बजारको कुरो लिएर एडभर्टाइज किन गर्ने? म कमेन्टमा केही न केही लेखेर सम्झाउने प्रयत्न गर्दछु, तर जब मलाई लाग्दछ कि यो भक्त सम्झिने खालको छैन, अनि म फेसबुकबाट बिदाई दिन्छु उसलाई। एकपल्ट जसले कृष्णको भाव जगतलाई जानिसक्यो ऊ कसरी व्यभिचारी हुन सक्दछ? अव्यभिचारिणी भक्तिको अधिकारी हौं हामी। त्यसकारणले यो एउटा सम्पूर्ण शास्त्र हो। हे अर्जुन, मद्वारा यो कुरो भनियो, यानी तिमी परम योग्य छौ, त्यसकारणले तिमीलाई मैले भने। हे भरतवंशी अर्जुन, यो कुरोलाई जसले जान्यो, योग्य व्यक्ति, यो कुरोलाई प्राप्त गर्ने आधिकारिक व्यक्ति, त्यसलाई बुद्धिमान भन्नुभएको छ भगवानले। बुद्धिमानको अर्थ यो होइन कि नयाँ नयाँ अर्थ लगाउने, नयाँ नयाँ तर्क वितर्क दिने, त्यो बुद्धिमान होइन। प्राणनाथजीको सिद्धान्तमा त के भन्नुहुन्छ? श्री कृष्णलाई जसले जान्दछ त्यही नै बुद्धिमान हो, विद्वान हो। जसले जान्दैन, जति किताब, प्राणनाथजीले त एक जग्गा के, तपाईहरुलाई मात्रै भन्दैछु, एक जग्गा के लेख्नु भएको छ भने पुस्तक भार केरा भए, यानी धेरै पुस्तक धेरै जान्दछ, तर धेरै जानेर पनि कृष्णमा जसलाई रति छैन, प्रेम छैन, श्रद्धा छैन, भए तापनि खाली यता र उता भट्किने खालको प्रेम छ भने श्री कृष्ण, श्री प्राणनाथजी भन्नुहुन्छ यसको मति ठिक छैन, त्यसकारण यसलाई कुमति भन्छु भन्नुहुन्छ। श्री कृष्ण यो 20वां श्लोकमा भन्नुहुन्छ ऊ बुद्धिमान व्यक्ति हो। उसले केही जानेको छैन होला, मात्र कृष्ण जानेको छ। कृष्ण जानेको छ मतलब कृष्ण मेरो प्राण प्रियतम, प्राणवल्लभ, प्राणेश्वर, प्राणनाथ हुनुहुन्छ भन्ने जसले जान्यो। सपनामा पनि शिव पुराणमा ऋषि पत्नीहरूले पार्वतीलाई पातिव्रत्य धर्मको वर्णन गर्दा उत्तम पतिव्रताको लक्षणमा अनुसुया आदि गरेका ऋषि पत्नीहरूले पार्वतीलाई उत्तम पतिव्रताको लक्षण बताएको छ। सपनामा पनि जसको निष्ठा डिग्दैन, सपनामा पनि जसको निष्ठा हलचल हुँदैन, सपनामा पनि विपनाको त कुरै परै जाओस्, त्यसलाई उत्तम पतिव्रता भन्नुहुन्छ। त्यो बुद्धिमान व्यक्ति हो। र यस्तो व्यक्ति कस्तो हुन्छ? कृतकृत्य। कृतकृत्यको अर्थ हो बार बार स्मरण भयो प्रियतमको पुलकित हुन्छ, अहोभावले व्याप्त हुन्छ। हो मैले कुन पुरुषार्थ गरेको थिएँ होला, आज मैले कृष्ण भक्ति प्राप्त गरेँ, कृष्णलाई प्रियतमको रूपमा पाउने प्राप्त गरेँ। यस्तो खालको भक्तले जीवनमा एउटै कुरो सोच्दछ, हे प्रभु तपाईँ नै मलाई संसारमा पठाउनु भएको हो, तसर्थ मेरो संसार अधुरो नरहोस्, अपुरो नरहोस्, ताकि मलाई म विवश भएर रुन नपरोस्, मेरो संसार भरपूर होस्। तर यदि मेरो कर्मको कुनै संजोगले दुःख पाएँ भने पनि यति मलाई प्रेम दिनुहोस् कि हजुरको चरण छोडेर म कहाँ जान नपरोस्। म हजुरकै चरणमा निवेदित भएर हजुरकै चरणमा आफूलाई विलीन गर्न चाहन्छु। चाहे जे जस्तो जस्तो मलाई हाम्रो एउटा प्रार्थना छ जो हामी वाणी चर्चा पछि गाउँदछौँ। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पेओ जी, हम जैसे तुम जीना करो मेरा, तड़प तड़प जाए जीव जी, तुम दूल्हा मैं
दुल्हन पिया और न जानो बात जी, इस कैसों सेवा करो पिया, सर्व अंग साक्षात जी, सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात जी। श्री महामते जुगल सरोप परवारे, अंगना बले बले जात जी पर, अंगना बले बले जात जी पिया, तुम हो तैसी के जियो मैं, अर्ज करो मेरे पे जी। हे पिया जी, हे प्रियतम, हे प्रीतम, बस एवढी अर्जी, एवढी बिन्ती, कुनै पनि परिस्थितिमा, कुनै पनि हालातमा, कुनै पनि चाहे मलाई बादशाह बनाउनुहोस्, चाहे मलाई अत्यन्त दुखी बनाउनुहोस्, तर हजुरसँगको प्रीतको यो बन्धन, हजुरसँगको नातो कहिल्यै पनि टुट्न नपाओस्, यो प्रार्थना। यो जुन मलाई भाव जुन दृष्टिगोचर हुँदैछ, यो दृष्टिगोचर हुँदैछ भाव। सर्व भजती, सम्पूर्ण प्रकारले, सम्पूर्ण भावले मेरो भजन गर्दछ। अब च्वाइस हाम्रो हो। अझै पनि धोबीका कुत्ता घरका न घाटका, हाम्रो हालत यो हुने हो। एउटा मनुष्य जीवन हामीले पाएको छौँ। अझै पनि साना साना स्वार्थले गर्दा हरेक दरवाजामा गएर सायद यहाँ जुठो रोटीको टुक्रा मिल्छ होला भनेर पुच्छर हल्लाएर बस्ने, अथवा त जे गर्नु छ त्यो गर, तर तपाईको चरणमा छोड्नेवाला छुइन, के गर्ने? च्वाइस आफूमाथि निर्भर छ। ओके, आजको सत्सङ्गलाई विराम। पुनः भोलिदेखि 16 अध्याय प्रारम्भ गरिन्छ। 15वां अध्याय अलौकिक अध्याय छ। सबैलाई कोटि कोटि प्रणाम।